उत्तर किशोरावस्थाका केटाहरूको तुलनामा केटीहरूको भिन्नता देखिनुको प्रमुख कारण कियो? के, तुला कारण के, के आर्य। आर्य। हो केटाहरूको तुलनामा केटीहरूमा भिन्नता देखिनुको कारण के हो केटाहरूको बौद्धिक क्षमता बढी हुने भएकोले केटाहरू धेरै झगडा गर्ने भएकोले हो केटीहरूमा यौन परिपक्वता छिटो हुने भएकोले केटाहरूको यौन परिपक्वता छिटो हुने भएकोले के कारण केटाहरूको तुलनामा केटीहरूमा भिन्नता देखिन्छ ल लेख्नुहोस् त साथीहरू केटाहरूको तुलनामा केटीहरूमा भिन्नता देखिनुको प्रमुख कारण के हो केटाहरूको तुलनामा केटीहरूमा भिन्नता देखिनुको प्रमुख कारण के हो साथीहरूले लेख्दै हुनुहुन्छ उत्तर धेरै जसो साथीहरूले अब ख त लाउनु मिलेन साथीहरू केटाहरू धेरै झगडा गर्ने भएकोले होइन यो भिन्नता देखिने कारण भनेको चाहिँ यौन परिपक्वता छिटो हुने है केटीहरूमा यौन परिपक्वता छिटो हुन्छ त्यो कारणले केटीहरूमा भिन्नता देखिन्छ त्रिपन्नौ प्रश्न छ साथीहरू मानव विकासमा आदि बिहारीको उमेर है आदि बिहारीको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ मानव विकासमा आँधी बिहारी कुमेर भनेर कुन अवस्थालाई चिनिन्छ किशोरावस्था उत्तर बाल्य अवस्था वयस्क अवस्था यौवन अवस्था ल लेखौँ साथीहरू यौवन अवस्थालाई हो कि किशोरा अवस्थालाई हो कि कुन अवस्थालाई मानव विकासमा आधी बिहारीको अवस्था भनेर भनिन्छ स्टानले हलले भनेका हुने नि है स्टानले हलले के भनेका हुन् भने मानव विकासको यो अवस्था आधी बिहारीको अवस्था हो भनेर भनेका छन् साथीहरू ल लेख्नुहोस् आधी बिहारीको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ मानव विकासको आधी बिहारी अवस्था ल लेख्नु आधी बिहारीको अवस्था भनेर स्टानले हलले भनेका है साथीहरू स्टानले हलले भनेका हुन् यो अवस्था भनेको साथीहरू किशोर अवस्था हो रेगुलर पढ्ने साथीहरूलाई थाहा नै छ किशोर अवस्थालाई स्टानले हलले के भनेका छन् आँधी बिहारी यता जाउँ कि उता जाउँ यो गरौँ कि त्यो गरौँ भन्ने अवस्था एक ठाउँमा रहन नसक्ने अवस्था हो साथीहरू किशोर अवस्थालाई साथीहरूलाई मैले यहाँ उत्तर बाल्यावस्थाको बारेमा आधारभूत तहका साथीहरूले प्राथमिक तह निम्न माध्यमिक तहका साथीहरूले उत्तर बाल्यावस्थाका बारेमा पढ्नुपर्छ त्यसैले उत्तर बाल्यवस्था कस्तो उमेर हो त भनेर यहाँ सर्टकटमा राखिदिएको पनि छ दुःख दिने सताउने पहरी उमेर झगडालु उमेर भनेर आमा बाबुहरू भन्छन् विद्यालय जाने उमेर सोचाउने उमेर भनेर यी शिक्षाविदहरू भन्छन् बाल समूह उमेर रचनात्मक उमेर खेलको उमेर भनेर मनोवैज्ञानिकहरू भन्छन् यो साथीहरूलाई थाहा नै छ चौनौ प्रश्नमा म गएँ साथीहरू जीवन साथीको बिछोडमा पनि समायोजन हुन सिक्ने अवस्था तलका मध्ये कुन चाहिँ हो जीवन साथीको बिछोडमा पनि समायोजन हुन सक्ने अवस्था तलका मध्ये कुन चाहिँ हो यो सजिलै साथीको बिछोड भने पछाडि साधारणतया त्यो कुन अवस्थामा हुन्छ साथीले साथीहरूले सहजै यसलाई के गर्न सक्नुहुन्छ अनुमान लगाउनु पनि सक्नुहुन्छ यो सजिलो प्रश्नभित्र पर्छ साथीहरू उत्तर बाल्य अवस्थामा होइन उत्तर बाल्य अवस्था त साथी समूहको उमेर हो साथीहरू बनाउने उमेर हो अब किशोरावस्थामा पनि हुँदैन विपरीत लिङ्गीप्रति आकर्षित हुने उमेर हो किशोरावस्था अब साथीहरू यो वृद्ध अवस्था हुन्छ समायोजनको उमेर भनेर कि हामीले नवजात अवस्थालाई चिन्छौँ कि वृद्ध अवस्थालाई चिन्छौँ है वृद्ध अवस्थामा बुढौली लाए पछाडि त्यहाँ के हुनुपर्छ त भन्दा त्यहाँ पनि समायोजन हुनुपर्छ र भर्खरै जन्मेको नवजात अवस्थामा पनि त्यो चाहिँ समायोजन हुने अवस्था हो ल अब प्रश्न आए साथीहरू पचपन्नौ नम्बर प्रश्न छ पूर्व बाल्यवस्थामा आमाबाबुबाट प्रयोग गरिने नाम तलका मध्ये कुन चाहिँ हो पूर्व बाल्य अवस्थाका बालबालिकाहरूलाई आमाबाबुले के भन्छन् आमा बाबुले के भन्छन् खेलौनाको उमेर भन्छन् कि पूर्व विद्यालय उमेर भन्छन् कि सृजनात्मक उमेर भन्छ कि पूर्व बाल समूह उमेर भन्छन् अब यो पूर्व बाल समूह उमेर पनि हो यो पूर्व विद्यालय उमेर पनि हो खेलौनाको उमेर पनि हो तर कसले भनेको चाहियो भने आमा बाबुले नै प्रयोग गरेको नाम चाहियो आमा बाबुले के भन्छन् है आमा बाबुले पूर्वबाल्य अवस्थालाई के भन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो साथीहरू आमा बाबुहरूले पूर्वबाल्य अवस्थाका बालबालिकाहरूलाई के नामले पुकार्दछन् ल लेख्नुहोस् त के नामले पुकार्दछन् ल यसमा चाहिँ यो आमा बाबुले के भनिदिनुपर्छ त भन्दा खेलौना किनिदिनुपर्छ पूर्व बाल्य अवस्थाको बारेमा दुई वर्षदेखि छ वर्षसम्मको उमेरलाई पूर्वबाल्य अवस्था भनिन्छ आमाबाबुले खेलौना किनेर कहिले नसक्ने यो पनि किन्दे ऊ पनि किन्दे अर्को पनि किन्दे होइन गाडी पनि किन्दे हेलिकप्टर पनि किन्दे भनेर हैरानै बनाउने त्यही भएर दुई वर्षदेखि छ वर्षसम्मको बालबालिकाहरूलाई आमाबाबुले भन्छन् है अब उत्तर बाल्य अवस्थामा चाहिँ खेलको उमेर भनेर मनोवैज्ञानिकहरू भन्छन् तर यहाँ चाहिँ किन त भन्दा यो खेलौना आमा बाबुले किनिदिनु भएकोले खेलौनाको उमेर भनेर आमाबाबुले भनेका छन् साथीहरूले हेर्नुहोला हेर्नुहोस् यहाँनिर होइन अब सृजनात्मक उमेर भनेर ठ्याक्कै तपाईँलाई सोध्यो भने उत्तर बाल्य अवस्था लाउनुपर्छ यदि पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था दियो भने तर साधारणतया पूर्व बाल्य अवस्थाबाट पनि सृजनात्मक उमेरको सुरुवात चाहिँ भइसक्यो हुन्छ तर पूर्व बाल्य अवस्था पनि दियो उत्तर बाल्य अवस्था पनि दियो चाहिँ कुन चाहिँ सृजनात्मक उमेर हो भनेर भन्यो भने त्यो चाहिँ उत्तर बाल्य अवस्था लाउनु पर्ने हुन्छ विशेष गरी सिर्जना हुने उमेर उत्तर बाल्य अवस्था यो क्वेसन यहाँबाट सोधिएको आमा बाबुहरूले प्रयोग गरिने नाम कुन अवस्थामा पूर्व अवस्थामा खेलाउनाको उमेर दुखेस भन्नु भन्छौँ दुखेस भनेको चाहिँ यो खेलाउनाको उमेर दुःखपूर्ण उमेर समस्याको उमेरका रूपमा रहेको छ चा। यो चाहिँ पूर्वबाल्य अवस्थाका बालबालिकाहरू आमा बाबुले के भन्छन् शिक्षाविदहरू के भन्छन् पूर्व विद्यालय उमेर विद्यालय जाने जानको लागि अब तयारी हुने उमेर हु होइन अब मनोवैज्ञानिकहरू पूर्व बालीसम्म उमेर बाल समूह उमेर भनेको त ग्याङ हेर्छौँ ग्याङ भनेको उत्तर बाल्य अवस्थामा बनाउँछन् साधारणतया ग्याङ चाहिँ आफ्नै समूहका आफ्नै उमेर समूहका त्यसै गरी आफ्नै लिङ्गका चाहिँ बालबालिकाहरूसँग बनाउँछन् केटा हो भने केटी केटासँगै बनाउने केटी हो भने केटीसँगै बनाउने त्यसको कुरा साथीहरूलाई थाहा नै छ अर्को प्रश्न छ साथीहरूको लागि कुन मानव विकासको कुन चरणलाई है मानव विकासको कुन चरणलाई विकासको पठारको अवस्थाका रूपमा लिन्छ विकासको पठारको अवस्थाको रूपमा लिइन्छ ले ल लेख्नु त पठार भनेको के रहेछ के रहेछ यो पठार भन्ने शब्द फेरि है ल यो भूगोलबाट आएको शब्द हो साथीहरू पठार भनेको चाहिँ विकास रोकिने अवस्थालाई पठार भनेर भनिन्छ है प्लेटु भन्छन् के प्लेटु भन्छन् साथीहरू उचाइमा रहेको समथर भूभागलाई प्लेटु भनेर भनिन्छ है रोकिएको अवस्था रोकिएको अवस्थालाई पठारको अवस्था भनेर चिनिन्छ यो शिशु अवस्था हो कि पूर्व अवस्था हो कि नवजात शिशु अवस्था हो कि उत्तर बाल्य अवस्था हो यसलाई अब हामीले के भन्छौँ त भन्दा साधारणतया विकास किन रोकिने होला साथीहरूलाई त्यो लाग्न सक्छ विकास किन रोकिने होला भन्दा समायोजन हुनलाई भर्खरै जन्मिएको बच्चा भर्खरै जन्मेको बच्चा अब आमाको पेटबाट बाहिर आएको हुन्छ बाहिर नयाँ संसारमा जाँदा बाहिरी वातावरणमा आउने बित्तिकै उसलाई तापक्रमको समस्या हुनसक्छ तापक्रम भित्र र बाहिरको तापक्रम भित्र अब खानेकुरा चाहिँ आफैले चुस्ने त्यसै गरी अब दुध चुस्नु पर्ने निल्नु पर्ने होइन त्यसै गरी अरू केमा भन्नुहोस् त ल हो निष्कासन क्रियामा भाग लिनुपर्ने हो त्यो कारणले पाचन प्रक्रियामा भाग लिनुपर्ने त्यो कारणले गर्दा बच्चामा नयाँ संसारमा आउँदा समायोजन हुनुपर्दा उसको वृद्धि हुँदैन त्यही भएर वृद्धि विकास नहुने साधारणतया रोकिने भनौँ न है त्यसैले त्यसलाई चाहिँ के भनेको नवजात शिशु अवस्था है यसको सहजै तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ यो नवजात शिशु अवस्थामा पठारको अवस्था भनेर चिनिन्छ साथीहरूलाई मैले यहाँ यसको फर्मुला पनि छ होइन फर्मुला पनि छ अहिले भनिरहनु परेन साथीहरूलाई हो सम्पूर्ण काम आफैले गर्नुपर्दा गाह्रो हुन्छ सर भन्नुभएको छ ओके नभए शिशु अवस्थाको विशेषता यो सबैभन्दा छोटो अवस्था हो दुई हप्ताको अवस्था जम्मा हामी चाहिँ दुई हप्ताको अवस्था भन्नु भन्छौँ यसलाई चौध दिनको अवस्था समायोजनको अवस्था यही हो यसैलाई त्यही भएर समायोजन हुनुपर्ने भएकोले के भएको त पठार भएको है ल पठारको अवस्था यहाँनिरबाट प्रश्न सोधिएको शिशु अवस्था नवजात नवजात भर्खरै जन्मेको बच्चा है चौध दिनसम्मको बच्चामा पठारको समय सुरु हुन्छ अब यो धेरै सजिलो प्रश्न हो शिक्षा मनोविज्ञानको क्षेत्रमा कुन पर्छ यो साथीहरूलाई अब सजिलै अनुमान गर्न सक्नुहुन्छ साथीहरूले मनोविज्ञान भनेको सिकारुको पहिचान व्यक्तिगत विभिन्नता बालबालिकाको अध्ययन मापन मूल्याङ्कन निर्देशन सल्लाह है यस्ता व्यक्तित्व बुद्धि यस्ता कुराहरू चाहिँ के भित्र पर्दछन् शिक्षा मनोविज्ञानको क्षेत्रभित्र पर्दछन् अब अब कुन पर्दैन यहाँ सोधिएको छ कुन पर्दैन साथीहरू कुन पर्दैन भन्ने साथीहरूले सहजै अनुमान गर्न सक्नुहुन्छ सिकाएरको पहिचान सिकाहरू भन्ने शब्द सिकाइ भन्ने शब्द यो त परिहाल्छ सिकाइ प्रक्रिया र अवस्था त्यो पनि पर्छ व्यक्तित्व र समायोजन परि पर्छ तर विद्यालयको पूर्वाधार चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्रमा पर्दैन विद्यालयको पूर्वाधारले मनोविज्ञानको कुराको अध्ययन गर्दैन है विद्यालयको पूर्वाधार भन्ने पर्दैन साथीहरूले देखाउँ शिक्षा मनोविज्ञानको क्षेत्रहरू कुन कुन हुन् त ए शिक्षा मनोविज्ञानका क्षेत्रहरू यिनीहरू रहेका छन् अब कहिलेकाहीँ यति कुरा पनि सोधिराखेको छ हामीलाई उत्तर बाल्य अवस्थाको समूह कुन चाहिँ हो पूर्व बाल्यावस्थाको कु उमेरसम्म कुन चाहिँ हो उत्तर किशोरा अवस्थाको कु उमेरसम्म कुन चाहिँ हो यस्ता प्रश्नहरू पनि सोधिरहेका छन् तर सजिलो छ भन्दैमा हामीले हेलचेक्राय गर्नाले हाम्रो प्रश्नहरू बिग्रिराखेको हुन्छ है सजिला छन् भन्दैमा हाम्रो प्रश्न के हुन्छ त भन्दा कहिलेकाहीँ बिग्रिराखेको हुन्छ त्यसैले अब यौन परिपक्वता सुरु नभएसम्मको अवस्थालाई उत्तर उत्तर बाल्यावस्था भनिन्छ जबसम्म यौन परिपक्वता सुरु हुँदैन तबसम्म चाहिँ उत्तर बाल्यावस्था रहिरहन्छ दस बाह्र वर्ष भनिन्छ किनभने दस बाह्र वर्ष किन भनेको होला दस बाह्र वर्षसम्म उत्तर चाहिँ बाल्यावस्था रहन्छ किन भन्दा कसैको कसैको चाहिँ के हुन्छ भने यौन परिपक्वता सुरु हुन्छ चाँडै कसैको ढिलो हुन्छ त्यसैले छ वर्षदेखि दस बाह्र वर्षसम्म साधारणतया त्यो हो यो साथीहरूले छ वर्ष दुई वर्षदेखि छ वर्षसम्मको अवधि भनेर तपाईँले स्क्रिन देख्नु भएको छैन र स्क्रिनलाई उ गर्नु न जुम गर्नु भइहाल्छ पुरा स्क्रिन आइहाल्छ साथीहरू है जुम गर्नु त भइहाल्छ नि जुम गर्न घटाउन बढाउन मिल्छ यसलाई है ल यो छ वर्षदेखि दस बाह्र वर्षसम्मको अवधि उत्तर अवस्थाको मेरो हो यसलाई साथीहरूलाई भनिरहनै पर्दैन कुन अव कुन अवस्था कहिलेदेखि कहिलेसम्म हो भन्ने थाहा छ सामाजिक ढाँचाहरू सामाजिक ढाँचाहरू छ उत्तर पूर्व बाल्य सामाजिक ढाँचाहरूमा कुन चाहिँ पर्दैन भन्ने छ अनुकरण आदर सत्कार आत्मीयता र अभाव लेख्नुहोस् है लेख्नुहोस् है साथीहरू पूर्व बाल्य अवस्थाका बालबालिकाहरू के कुरा देखाउँदैनन् त पूर्व बाल्य सामाजिक ढाँचाहरूमा अनुकरण गर्छ कि गर्दैन बच्चाले अनुकरण गर्छ अनुकरण भनेको नक्कल हो आदर सत्कारको कुराहरू पनि सिकिसकेको हुन्छ आत्मीयता हुन्छ बच्चामा भन्ने रवाफ चाहिँ रवाफ चाहिँ साथीहरू यसमा पर्दैन है पूर्व अवस्थाको बालबालिकाको सामाजिक ढाँचाहरूमा अहिले रवाफ परेन त्यसैले यो सामाजिक ढाँचाहरू र असामाजिक ढाँचाहरू यस्ता छन् सामाजिक ढाँचा भनेको समाजका स्वीकार्य कुराहरू यिनीहरू हेर्नु सामाजिक ढाँचा भनेको अनुकरण सहयोग सहानुभूति आत्मीयता होइन अब यो असामाजिक ढाँचा भनेको चाहिँ सामाजिक ढाँचा र असामाजिक ढाँचा जस्तो उसले रवास देखाउने काम चाहिँ असामाजिक ढाँचा हो है समाजले जुन कुरा स्वीकारै गर्ने आक्रमण गर्ने नकारात्मकता देखाउने विरोधी भावना दे होइन पूर्वाग्रह राख्ने जिस्काउने सताउने यो चाहिँ असामाजिक ढाँचा हो साथीहरू साथीहरूलाई मैले राखेँ साठी प्रश्न उत्तर बाल व्यवस्थाका विकासात्मक परिवर्तनहरू तल कुन चाहिँ होइन ल हेर्नुहोस् उचाइ वार्षिक सरदर दुईदेखि तिन इन्चका दरले बढ्ने हरलक्का अनुसार एघार वर्षको केटीको उचाइ तिन साठी वर्ष इन्च र केटाको उचाइ अन्ठाउन्न इन्च हुन्छ यहाँ स्टेटमेन्ट दिएको छ है साथीहरू त्यो मध्ये कुन चाहिँ मिल्दैन साथीहरूले भन्ने केटाकेटीहरूको ओजन वृद्धि दर वार्षिक तिनदेखि पाँच पाउन्डसम्म बढ्छ एघार वर्षको उमेरमा केटीको औषध तौल अठासी पोइन्ट पाँच पाउन्ड र केटाको तौल औषध अठा पचासी पोइन्ट पाँच पाउन्ड हुने गर्छ दस वर्ष दस वर्षको चाहिँ चौधदेखि सोह्र बाह्र वर्षको छ चौबिसदेखि छब्बिस स्थायी दाँतहरू र यो वर्ष उमेरको अन्त्यमा यो उमेरको अन्त्य भनेको उत्तर बाल्यावस्थाको अन्त्यसम्ममा चारवटा बङ्गारा बाहेक लगभग अठाइस दाँतहरू आउँछन् शरीरको अनुपातमा टाउको ठुलो हुने मुख र चिउँडो ठुलो देखिने ओठ बाहिर निस्कने काँध ठुलो हुने साथी फराकिलो हुने घाँटी लामो हुने पाखुरा र गोडा लम्बिने यसको राइट एन्सर साथीहरूले भन्नु पर्यो ल ले लेख्नुहोस् साठौँ नम्बरको प्रश्न साथीहरूले साथीहरूको माझ मैले राखेँ ल उत्तर बाल्यवस्थाका बालबालिकाहरूमा देखिने परिवर्तन अब त साथीहरूलाई ज्ञान पनि भयो यसबाट है यसबाट ज्ञान पनि भयो ल यसको चाहिँ राइट एन्सर साथीहरूलाई यहाँ राखिदिएको छु मैले ए उचाइको सन्दर्भमा यो भनाइ मिलेको छैन उचाइको सन्दर्भमा यो भनाइ मिलेको छैन अरूमा मिलेको छ उचाइको सन्दर्भमा वार्षिक दुईदेखि तिन इन्चका दरले बढ्ने हो एघार वर्षको केटीको उचाइ उनासाठी इन्च र केटाको उचाइ सन्ताउन्न पोइन्ट पाँच इन्च हो है त ल उत्तर बाल्यवस्थाका बालबालिकाहरूमा उत्तर बाल्य अवस्थामा शारीरिक सङ्कटहरू तलका मध्ये कुन चाहिँ हो भन्ने छ धारणा सङ्कट रुचि सम्बन्धी सङ्कट खेलको सङ्कट दुर्घटना है शारीरिक सङ्कटहरूमा तलका मध्ये कुन चाहिँ पर्दछ अब उत्तर बाल्य अवस्थामा भनौँ पूर्व बाल्य भनौँ किशोरावस्थामा भनौँ दुई किसिमका सङ्कटहरू देखा पर्छन् विशेषतः एउटा शारीरिक सङ्कट हो भने एउटा मनोवैज्ञानिक सङ्कट हो शारीरिक सङ्कट र मनोवैज्ञानिक सङ्कट हो साथीहरू त्यसमा शारीरिक सङ्कटहरू तलको मध्ये कुन चाहिँ पर्दछ भन्ने प्रश्न छ सा, शारीरिक सङ्कटहरू कुन चाहिँ पर्दछ ल लेख्नुहोस् त खोइ त कमेन्टमा गरेको साथीहरू ले ले ल लेख्नु त हेरेर बसिरहेर हुन्छ त लेख्नुहोस् कमेन्ट लेख्नुहोस् मन पर्यो भने सेयर पनि गर्नुहोस् खोइ त साथीहरू खोइ क्वेसनको एन्सर दिन डराएर हुँदैन है साथीहरूको तपाईँहरूको नेतृत्व क्षमता कसरी बढ्छ त भन्नुहोस् त त्यो अप्सन हेरेर बसेर अर्काले के लाउँछ भनेर गएर बसेर हुन्न ट्याक्क ट्याक्क लाउने है अनि तपाईँले क्वेसन चारवटा मध्ये एउटा छनौट गर्ने तपाईँको क्षमता पनि बढ्छ साथीहरू सा है यसको सहजै भन्न सकिहाल्नु छ साथीहरूले सा सा एकसट्ठीको सा धारणा सङ्कट होइन रुचि सम्बन्धी सङ्कट पनि होइन खेलको सङ्कट पनि होइन तिनीहरूले मनोवैज्ञानिक सङ्कटहरू निम्तन् भने दुर्घटना भनेको शारीरिक सङ्कट हो है ल साथीहरूलाई के, <clears throat> के के रहेछ शारीरिक सङ्कट शारीरिक सङ्कट के के रहेछ भन्ने चाहिँ लाग्न सक्छ अनि मनोवैज्ञानिक सङ्कट के के रहेछ भन्ने लाग्न सक्छ यहाँ हेर्नुहोस् त उत्तर बाल्यवस्थाका बालबालिकामा बिरामी हुने यौन अनुरूप शरीर विकास नहुने दुर्घटना हुने शारीरिक अपाङ्गता हुने भद्दा हुने असुन्दरता देखिने यो चाहिँ शारीरिक सङ्कटहरू हुन् शारीरिक सङ्कटहरू हुन् भने मनोवैज्ञानिक सङ्कटहरू बोलीमा सङ्कट संवेगात्मक सङ्कट सामाजिक सङ्कट रुचि सङ्कट खेल सङ्कट धारणा सङ्कट यिनीहरू चाहिँ यो चाहिँ मनोवैज्ञानिक सङ्कटहरूभित्र पर्ने विषयवस्तु हो क्या यसरी हेरौँ है शारीरिक सङ्कट र मनोवैज्ञानिक सङ्कटको विषयवस्तु अर्को क्वेसन राख्ने साथीहरूलाई मैले किशोरावस्थामा एडोल सेन्स भन्ने शब्द एडोल आएक। सेयरबाट आएको है एडोल सेन्स भन्ने शब्द केबाट आएको साथीहरू एसिइएमएल भन्ने चाहिँ मैले ल हेर्नुहोस् है साउना छैन ल लेख्नुहोस् त किशोरावस्था एडोल्ट शब्दको शाब्दिक अर्थ तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ शाब्दिक अर्थ शाब्दिक अर्थ कुन चाहिँ हो एडोल्ट भन्ने शब्द एडोल्ट आएको ल्याटिन भाषाको एडोल्टेयरको अर्थ के हुन्छ टु ग्रो हुन्छ अथवा टु ग्रो अर टु ग्रो टु म्याचुरिटी हुन्छ टु ग्रो टु म्याचुरिटी हुन्छ अथवा ट्रान्जिसनल पिरियड हुन्छ ल लेख्नुहोस् त के हुन्छ यसको राइट एन्सर साथीहरूले लेख्नु पऱ्यो किशोरावस्थाको एडल्स भन्ने शब्द एडोलसियरबाट आएको जसको अर्थ के हुन्छ यसको राइट एन्सर हुन्छ साथीहरू टु ग्रो आर टु ग्रो टु म्याचुरिटी भन्ने हुन्छ त्रिसठी नम्बरको प्रश्न छ साथीहरू ल त्रिसठौँ नम्बर प्रश्न छ अभिभावकका लागि अब चौसठीमा भयो अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग सम्बन्ध असान्दर्भिक पक्ष कुन हो बालबालिकाको व्यक्तिगत रुचि पत्तालाई त्यसै अनुसार व्यवहार गर्नु बालबालिकाको पालन पोषण र स्वास्थ्य हेरचाह गर्नु बालबालिकालाई राम्रोसँग सामाजिकीकरण गर्न सहयोग पुर्याउनु बालबालिकाले कक्षा क्रियाकलाप गर्ने व्यवहार सुधार गर्नु सहजै भन्न सक्छौँ कक्षा क्रियाकलाप भन्ने शब्द चाहिँ शिक्षकसँग सम्बन्धित शब्द हो शिक्षकसँग सम्बन्धित शिक्षकलाई शिक्षा मनोविज्ञानको महत्त्व किन छ भन्दा त्यो त्यो हुनसक्छ है त्यसैले यसको राइट एन्सर के हुन्छ साथीहरू त्यो हुन्छ बालबालिकाले कक्षा क्रियाकलाप गर्ने व्यवहार सुधार गर्ने भन्ने चाहिँ मनोवैज्ञानिक अभिभावकलाई शिक्षा मनोविज्ञानको असान्दर्भिक पक्ष भयो अब यो सजिलो प्रश्न छ चौसठी नम्बर प्रश्न पूर्वपालि अवस्थाको उमेर तलको मध्ये कुन चाहिँ हो ल ल्याखौँ त पूर्व बाल्यवस्थाको उमेरसम्म तलको मध्ये कुन चाहिँ हो धेरै सजिलो प्रश्न छ दुई वर्षदेखि दुई छ वर्षसम्मको अवधि जन्मपछिको दुई हप्तादेखि दुई वर्षसम्मको अवधि छ वर्षदेखि यौन परिपक्वता नौन्जेलसम्मको अवधि त्यो उत्तर बाल्य अवस्था हो जन्मपछिको दुई हप्तासम्म हो यो धेरै सजिलो प्रश्न भयो यो छ वर्षसम्मको अवधि दुई वर्षदेखि छ वर्षसम्मको अवधि पूर्व बाल्य अवस्था हो मनोविज्ञानका सिद्धान्तहरूबाट शिक्षाका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन छ है मनोवैज्ञानिक सिद्धान्तबाट शिक्षाका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन छ ल लेख्नुहोस् त कुन कुरा प्राप्त गर्न कठिन छ ल लेख्नुहोस् त अब अप्सनहरू छ मानव व्यवहार विकासको जानकारी गहिरो शिक्षण र रणनीतिको ज्ञान विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी ल अब सहजै भन्न सकिहाल्नुहुन्छ साथीहरूले होइन मनोविज्ञानका सिद्धान्तबाट शिक्षाका लागि कठिन हुने कुरा के भयो त भन्नुहोस् त यो भविष्यवाणी गर्नलाई चाहिँ कठिन हुने विषयवस्तु भयो है ल अर्को प्रश्न साथीहरूलाई मैले राखेँ शिक्षकका लागि शिक्षण गर्नुभन्दा पहिले है गर्नुभन्दा पहिले शिक्षणभन्दा पहिले गर्नुपर्ने कार्यमा तलका मध्ये कुन कार्य गर्न मनोविज्ञानले सहयोग पुर्याउँदैन है शिक्षकका लागि शिक्षणभन्दा पहिले गर्नुपर्ने कार्यमा तलको मध्ये कुन कार्य गर्न मनोविज्ञानले सहयोग पुर्याउँदैन लेख्नुहोस् त अब सिकाइको लक्ष्य निर्धारण गर्न शैक्षणिक रणनीति र आवश्यक सामग्रीको छनौट गर्न उपलब्धि मूल्याङ्कन गर्न विद्यार्थीको तत्परता निर्धारण गर्न यो हेर्नुहोस् है पहिला के भनेको छ त भन्दा शिक्षाको लागि शिक्षणभन्दा पहिले गर्ने भने शिक्षणभन्दा पहिले नै मूल्याङ्कन गरिन्छ त गरिँदैन होइन शिक्षणभन्दा पहिले नै मूल्याङ्कन गरिँदैन त्यसैले उपलब्धि मूल्याङ्कन गर्न भन्ने मनोविज्ञानले सहयोग नपुर्याउने पक्षमा त्यो पर्दछ है त अर्को उत्तर बाल्यवस्थाका केटाकेटीहरूमा नैतिक परिवृत्ति मनोवृत्ति र व्यवहारलाई निम्न मध्ये कुन कुराले प्रभाव पार्दैन विवेक र लाज सामाजिक अन्तर्क्रिया यौन भिन्नता उत्तर बाल्य अवस्थाका केटाकेटीहरूमा नैतिक मनोवृत्ति र व्यवहारलाई कुन पक्षले प्रभाव पार्दैन विवेक सामाजिक अन्तर्क्रिया र लाज यौन भिन्नता है यो सहजै भन्न सक्ने विषयवस्तु हो नैतिक मनोवृत्ति र व्यवहारलाई प्रभाव नपार्ने जौन भिन्नताले हो साथीहरूलाई मैले यहाँ उत्तर बाल्यवस्थाका चाहिँ बालबालिकाहरूमा हर्लकमा हर्लकले भनेको र ओजन यहाँ राखिएको छ सा, साथीहरू त्यो पनि हेर्नु होला सामान्य रुचिहरूमा तलको मात्रै कुन पर्दैन रुचि है सामान्य रुचिहरूमा कुन पर्दैन भनिएको छ ल उत्तर बाल्यवस्थाको बालबालिकादेखि नै सामान्य रुचि शरीर र आकृतिप्रति रुचि जौन विविधताप्रति व्यवस्था विद्यालयप्रति सकारात्मक रुचि नाम र लुगा सम्बन्धी रुचि ल लेख्नुहोस् अठसठी नम्बरको प्रश्नको उत्तर लेख्नु साथीहरू ल कहिले काहीँ घुमाएर आउँछ कहिले काहीँ सिधै क्वेसन आउँछ सिधा क्वेसन आउँदाखेरि पनि हामीले मिलाउन सक्नुपर्छ है साथीहरू ल सिधा प्रश्न आउँदा पनि मिलाउन सक्नु पऱ्यो एक दुईवटा घुमाएका प्रश्न त्यसलाई पनि मिलाउनु सक्नु पऱ्यो प्रश्नहरू हामीले घुमाए पनि बुझ्न सक्नु पऱ्यो अब बुझेपछि बुझि त्यो कुरो उत्तर मिल्छ है त ल जब को चाहिँ हामीलाई थाहा हुँदैन अनि तब यो क्वेसन घुमाएको के घुमाएको भन्छौँ होइन अस्ति शारीरिक परिवर्तन र चाहिँ संरचनात्मक परिवर्तन के हो भनेर सोधेको थियो यो संरचना पनि दियो त्यही भएर यो घुमायो कोइसन भन्छ जब हामीलाई क्वेसन आउँदैन नि अनि तब कोइसन घुमायो के गर्यो भन्ने हुन्छ क्या आएपछि जतिसुकै घुमाए पनि ल यसको राइट एन्सर हो यौन विविधताप्रति व्यवस्था बालबालिकाहरू यौन विविधताप्रति उनीहरू एकदम चनाखो हुन्छन् है त्यस्तो व्यवस्था गर्दैनन् यिनीहरूले केटाले केटा, केटा नै साथी बनाउँछ केटीले केटी नै साथी बनाउँछ त्यो व्यवस्था हुँदैन अब यौवन अवस्थाको वृद्धिमा तीव्र वृद्धिमा तलको मध्ये कुन तत्त्वले भूमिका खेलेको हुन्छ वृद्धि भाव पियुष ग्रन्थी है त्यसै गरी अब माथिका सबै यो सजिलै साथीहरूले मिलाइसक्नुहुन्छ माथिका सबै आएपछि त लगाइ निहाल्नुभयो ल अब सतेरौँ नम्बर प्रश्न छ यौवन अवस्थाका के केटाकेटीहरूमा बेखुसीपन खुसीपन र बेकाुसीपनपन दुईवटा हुन्छ साथीहरू अब जुन कुरामा खुसी मिल्दैन त्यो पछि बेखुसीपन भइहाल्यो नियन्त्रण गर्न तलको मात्रै कुन व्यवहार अपेक्षित हुन्छ परिपक्वताको प्रक्रिया र शारीरिक विकासको बारेमा यथार्थ जानकारी गराउनुपर्छ तीव्र शारीरिक परिवर्तन वृद्धिको समयमा कार्यबोध हल्का गरिदिनुपर्छ यस अवस्थाका बालबालिकाहरूमा क्रियाकलापलाई बालबालिका आमा बाबु र समाजले सहयोग आत्मसाथ र आत्मस्वीकार गर्न सक्ने बनाउनुपर्छ माथिका सबै हुन् ल लेख्नुहोस् <coughs> के गर्दा व्यवहार अपेक्षित है कुन व्यवहार अपेक्षित हुन्छ भनेको यो सबै गर्नुपर्छ साथीहरू परिपक्वता प्रक्रिया र शारीरिक विकासको बारेमा यथार्थ जानकारी गर्नुपर्छ यो अवस्थामा यस्तै हो होइन केटाकेटी हो होइन हाम्रो अवस्थामा यस्तै भएको थियो भने जानकारी गर्नुपर्छ तीव्र शारीरिक परिवर्तन हुन्छ वृद्धिको समयमा कार्यबोध हल्का गरिदिनुपर्छ उनीहरूलाई होइन धेरै चाप दिनु हुँदैन आमा बाबु समाजले आत्मसात गर्ने आत्मस्वीकार गर्न सक्ने बनाउनुपर्छ पर है र माथिका सबै यसको राइट एन्सर हो माथिका सबै साथीहरू माथिका सबै हुन् है ल अब यो सोधेको प्रश्न अस्ति भयो मानव वृद्धि र विकासका सन्दर्भमा तलको मध्ये कुन भनाइ उपयुक्त छैन एकात्तरौँ नम्बर प्रश्न छ साथीहरू एकात्तरौँ नम्बर प्रश्न छ लेख्नुहोस् त लेख्नुहोस् वृद्धि कोषीय परिवर्तन हो भने विकास संवेगात्मक परिवर्तन हो वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ वृद्धि र विकास परिमाणात्मक हुन्छन् वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन् मानव वृद्धि र विकासलाई प्रभाव पार्ने तत्त्व भनेको विशेषतः वंशज र वातावरण दुइटै हो साथीहरू वंशाणुक्रम र वातावरण तर यहाँ वृद्धि र विकास दुइटै परिमाणात्मक हुन्छ भनेको छ त्यो होइन वृद्धि परिमाणात्मक हुन्छ विकास गुणात्मक हुन्छ त्यो कुरो मिलेन मनोविज्ञानकोमा विकासको गति बुझाउने क्रम कुन चाहिँ सही छ आत्माको विज्ञान मन मस्तिष्कको विज्ञान चेतनाको विज्ञान व्यवहारको विज्ञान आत्माको विज्ञान चेतनाको विज्ञान मन मस्तिष्कको विज्ञान व्यवहारको विज्ञान व्यवहारको विज्ञान मन मस्तिष्कको विज्ञान चेतनाको विज्ञान आत्माको विज्ञान आत्माको विज्ञान व्यवहारको विज्ञान चेतनाको विज्ञान मन मस्तिष्कको विज्ञान कुन क्रम ठिक छ मनोविज्ञानको विकासको गतिमा कुन चाहिँ क्रम ठिक छ साथीहरूले लेख्नुहोस् त आम चेव्य भनेर सम्झाउनु भयो भने सकिहाल्छ आम चेव्य होइन आमा चेप्य आत्माको विज्ञान मन मनमस्तिको विज्ञान चेतनाको विज्ञान र व्यवहारको विज्ञान अहिले मनोविज्ञानको अर्थ कुन चाहिँ सही छ शा, भन्यो भने, भने व्यवहारको विज्ञान भनेर भन्नुपर्छ मनोविज्ञानलाई आत्मा मन र चेतनाको विज्ञान मान्ने प्रयासले है पछिल्ला दिनमा पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज मनोविज्ञानलाई कुन रूपमा लिने गरिएको छ अनुभव र व्यवहारको विज्ञान मानसिक प्रक्रियाको अध्ययनको विज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञान सजिलै भन्न सक्ने विषयवस्तु साथीहरूले होइन व्यवहारको अध्ययन गर्ने विज्ञान अहिले आत्मा मन र चेतनालाई विज्ञानलाई के गर्न थाल्यो मान्यता नपाएपछि अहिले व्यवहारको विज्ञानले व्यवहारको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो भन्ने पक्षले मान्यता पाएको छ अब साथीहरू भन्नुहोस् मानव व्यवहार अध्ययन गर्ने विज्ञान विज्ञान नै मनोविज्ञान हो मानिसहरू के कसरी किन व्यवहार गर्दछन् भन्ने विषयवस्तु हो यो भनाइ कोसँग सम्बन्धित छ कोसँग सम्बन्धित छ अब अनुभव र व्यवहारको विज्ञान पनि हुँदैन र सर भन्नुभएको छ तर अहिले चाहिँ आम चेप्य भित्रको विषयवस्तु भएको भएर मानव व्यवहार ल लेख्नुहोस् तिहत्तन् तिहत्तरको ग भयो है साथीहरू यसको साथीहरूले सहजै भन्न सकिहाल्नुहुन्छ उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरूमा तलका मध्ये कुन पर्दैन उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरूमा तलका मध्ये कुन चाहिँ पर्दैन ल लेख्नुहोस् त साधारण खेलहरूका लागि आवश्यक शारीरिक सिपहरू सिक्नु लिङ्ग अनुसार लिङ्ग अनुसार यौन विविधता वा भूमिका अलग गरी छुट्याउनु पढाइ लेखाइ र गणित सम्बन्धी मौलिक सिपको विकास गर्नु सामाजिक क्रियाकलापमा समायोजित हुन नसक्नु अब नसक्नु भन्ने विषयवस्तु के भयो साथीहरू मिलेन है यो साथीहरूले सहजै अनुमान गर्न सक्ने खालको प्रश्न भयो हेर्नुहोस् सामाजिक क्रियाकलापमा समायोजित हुन नसक्नु होइन कुन पर्दैन भनिएको छ यहाँ ल मनोविज्ञानको आधुनिक परिभाषा कुन चाहिँ हो मनोविज्ञानको आधुनिक परिभाषा कुन चाहिँ हो साथीहरूले लेख्नुहोस् त मनोविज्ञानको आधुनिक परिभाषा कुन चाहिँ हो ल आधुनिक परिभाषा भनेको व्यवहारको विज्ञान हुन्छ है व्यवहारको विज्ञानलाई आधुनिक परिभाषाको रूपमा हामीले लिन्छौँ आमा चेपिया होइन आत्माको विज्ञान चेतनाको विज्ञान मनमस्ष्य विज्ञानलाई नसमेटेर अहिले के भनिन्छ व्यवहारको विज्ञान सही परिभाषा हुन गएको छ तलको मध्ये शिक्षा मनोविज्ञान सम्बन्धी भनाइ सही भनाइ छनौट गर्नुहोस् भन्ने प्रश्न छ शिक्षा मनोविज्ञानको प्रारम्भ विलियम वुन्टले गरेका हुन् मनोविज्ञान छुट्टै शाखाको रूपमा देखा परेको उन्नाइस सयमा हो अब मनोविज्ञान परीक्षणलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न जोड दिने विद्वान विलियम उन्टु हुन् लिनु मनोविज्ञान शाखाको रूपमा देखा परेको उन्नाइस सय बिसमा हो यस्तो प्रश्न सर सा। साथीहरूलाई तल यसको थप भनाइबाट पनि बुझिहाल्नु भएको छ मनोविज्ञान शाखाको रूपमा देखा परेको उन्नाइस सयमा हो भने छुट्टै शाखाको रूपमा देखा परेको चाहिँ उन्नाइस सय बिसमा हो शाखाको रूपमा र त्यहाँनिर छुट्टै शाखाको रूपमा भन्ने चाहिँ मनोविज्ञान छुट्टै शाखाको रूपमा देखा परेको चाहिँ उन्नाइस सय बिसमा हो भने मनोविज्ञान चाहिँ शाखाको रूपमा देखा परेको चाहिँ उन्नाइस सयमा हो मनोविज्ञान परीक्षणलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न जोड दिने विद्वान विलियम हुन्ट हुन् है यो भनाइ राइट छ र शिक्षा मनोविज्ञानको प्रारम्भ गर्ने चाहिँ को हुन् भन्दा रुसो हुन् है शिक्षा मनोविज्ञानको प्रारम्भ गर्ने चाहिँ रुसो हुन् ल उत्तर बाल्य अवस्थाका विशेषताहरूमा कुन मिल्छ साथीहरूले भन्नुहोस् खेल समूहको उमेर समूह उमेर विद्यालय जाने उमेर माथिका सबै यसलाई मैले धेरै व्याख्या गरिरहनु परेन माथिका सबै भयो खेलको उमेर पनि हो समूह उमेर पनि हो विद्यालय जाने उमेर पनि हो माथिका सबै अब यो खासै अब वृद्धि विकासको परिभाषा त नसोधला पनि विकास प्रणालीमा हुने प्रगतिशील परिवर्तन हो जुन निश्चित लक्ष्यतर्फ निर्देशित हुन्छ यो भनाइ तलको माथि कसको छ खासै सोध्न त नसोधला साथीहरू पनि होइन यो ड्राइभरको हो होइन प्रगतिशील प्रक्रिया भन्ने विकासात्मक मनोविज्ञानको उद्देश्य तलका मध्ये कुन चाहिँ हो मानव विकासको परिवर्तनको वर्णन गर्नु मानव विकासको व्याख्या गर्नु विकासका प्रारूपहरूको भविष्यवाणी गर्नु माथिका सबै यो पनि धेरै मैले व्याख्या गरिनु पर्दैन साथीहरूलाई ज्ञान दिने उद्देश्यले यो प्रश्न राखिएको हो शिक्षा मनोविज्ञान विकासात्मक मनोविज्ञानको उद्देश्य कुन चाहिँ हो भन्दाखेरि साथीहरूलाई ज्ञान पनि भयो क्वेसन हेर्दाखेरि विकासात्मक मनोविज्ञानको उद्देश्य यति हो भने साथीहरू परिवर्तनहरूको वर्णन गर्नु पृष्ठभूमिका मानिसहरूको तुलना गर्नु विकास साथको परिवर्तन र यसका क्रमहरूलाई नियम र सिद्धान्त अनुरूप व्याख्या गर्नु विकासका प्रारूपहरूको भविष्यवाणी गर्नु है आवश्यक क्षेत्रसँग सम्बन्धित गर्नु यस्ता कुराहरू चाहिँ विकासत्मक मनोविज्ञानको उद्देश्यहरू भित्र पर्दछन् जन्मपूर्वको अवस्थाको विशेषता कुन हो कुन पर्छ भने चाहिँ वंशज वृत्तिदानको समय तीव्र वृद्धि र विकासको समय सङ्कटपूर्ण समय करख दुवै वंशज वंशजवृत्तिदानको समय ल गर्भावस्थाका विशेषताहरू साथीहरूले यहाँनिर दुईवटा मिल्नेछ मुख्य चाहिँ अब माथिका सबै भनेको भए त्यो पनि मिल्थ्यो समस्यापूर्ण उमेर पनि हो र कर्ख दुवै हुन्छ यस्तो हुन्छ गर्भावस्थाको विशेषता भनेको लिङ्ग निर्धारण हुने वंशाणुगर्भ गुण र निर्धारण हुने होइन आमाको वातावरणको प्रभाव पर्ने तीव्र वृद्धि र विकास हुने अनि समस्याको उमेर समस्यापूर्ण उमेर पनि हो नवजात अवस्थामा समायोजनमा तलका मध्ये कुन चाहिँ पर्दैन चुस्ने र निल्ने प्रक्रिया तापक्रममा परिवर्तन श्वास प्रश्वास क्रिया एकाग्र हुने नवजात शिशु अवस्था जुन जन्मे पछाडि बालबालिकामा हुने समायोजन हो यो चाहिँ एकाग्र हुने भन्ने चाहिँ समायोजन होइन है के के कुरामा समायोजन देखा पर्छ सर भन्नुभएको छ यति कुरामा समायोजन देखा पर्छ श्वास सार। प्रश्वासमा समायोजन होइन ल अनि तापक्रममा समायोजन चुस्ने र निल्ने क्रियामा समायोजन मलमूत्र निष्कासन उत्सर्जन क्रियामा समायोजन यो प्रश्न सोधेको छ साथीहरू हर्लकले मानव जीवनलाई कति अवस्थामा विभक्त गरेका छन् कति अवस्थामा बाँडेका छन् भनेको हर्लकले मानव विकासलाई कति अवस्थामा बाँडेका बाँडेकी छन् है हर्लकले मानव विकासलाई कति अवस्थामा बाँडेकी छन् हर्लकले मानव जीवनलाई कति अवस्थामा विभक्त गरेकी छन् भनेको यसको राइट एन्सर हो दसवटा चरणमा मानव विकासलाई दसवटा चरणमा विभक्त गर्ने हर्लक हुन् अब को कुन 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 हो त यो अवस्थाहरू साथीहरूले यहाँ हेर्न सक्छन् दसवटा अवस्था गर्भा अवस्था गर्भधानदेखि जन्मसम्म नवजात अवस्था दुई हप्तासम्म शैशव अवस्था दुई वर्षसम्म पूर्व बाल्य अवस्था दुई वर्षदेखि छ वर्षसम्म उत्तर बाल्य अवस्था छ वर्षदेखि दस बाह्र वर्षसम्म है ल अनि यौन परिपक्वताको अवस्था वा वयसन्धिको अवस्था होइन यौवन अवस्था भनेर पनि भन्छौँ हामी दस बाह्रदेखि तेह्र चौध वर्षसम्म शीश्वर अवस्था तेह्र चौधदेखि अठार वर्षसम्म अठार वर्षदेखि चालिस वर्ष प्रारम्भिक वयस्क अवस्था यो साथीहरूलाई देखाउनु परेन हर्लकले कति वर्षदेखि कति वर्षसम्मको अवस्थालाई उत्तर बाल्यावस्था भनेकी छन् है हर्लकले यो साथीहरूलाई अघि नै आइसकेको प्रश्न भयो होइन हर्लकले छ वर्षदेखि दस बाह्र वर्षसम्मको अवस्थालाई उत्तर बाल्यावस्था भनेर भनेकी छन् तलको मात्रै कुन पूर्व बाल्य अवस्थाका विशेषताहरूबाट पृथक छ कहिलेकाहीँ साथीहरूलाई यस्ता प्रश्नहरू पनि आउन सक्छ पृथक छ भनेपछि के हो यो पृथक भन्ने शब्द होइन ल समस्यामूलक उमेर पूर्व विद्यालयको उमेर खेलाउनाको उमेर बढ्दो व्यक्तिवादी उमेर ल लेख्नुहोस् त पूर्वाल्य व्यवस्थाको विशेषताबाट चाहिँ कुन कुरा पृथक छ भनेको फरक छ भनेको है अब के हो त पूर्वाल्य व्यवस्था भनेको यस्तो हो पूर्व बाल्यावस्था समस्याको उमेर खेलाउनको उमेर पूर्व विद्यालय उमेर पूर्व बाल समूह उमेर पूर्व पूर्व आउने जति त सबै भइहाल्यो होइन नक्कल गर्ने उमेर सिर्जनात्मक उमेर चाहिँ विशेषता उत्तर बाल्यवस्थामा हो है कसले शिक्षा मनोविज्ञानलाई शिक्षाको विज्ञानको रूपमा लिएर है ल यहाँ हेर्नुहोस् है कसले शिक्षा मनोविज्ञानलाई शिक्षाको विज्ञानको रूपमा लिएका छन् स्टेफन स्किनर एपिल क्रो एन्ड क्रो साथीहरूलाई थाहा छ स्टेफन भनेपछि क्रमिक विकास क्रमबद्ध अध्ययन भन्यो भने त्यो स्टेफन हुन्छ टिफिन टिफिन सम्झाउनु पऱ्यो टिफिन भनेको टिफिनमा क्रम हुन्छ भनेर सम्झिनुहोस् होइन स्टेप भनेर सम्झिनु नभए स्टेप स्टेप भनेकै क्रम हो यहाँ क्रम आएको छैन अहिले अहिले आएपछि एपिल शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भन्ने एपिल हुन् पिल पिल, पिल भन्नु सम्झिनु न शिक्षाको विज्ञान शिक्षा मनोविज्ञान भने शिक्षाको विज्ञान भनेको छ त्यति भनेको छ पिल पिलपिल सम्झिने यहाँ अर्को दुईवटा परिभाषा राखेको छ क्रमबद्ध अध्ययन भन्यो भने त्यो स्टेप भन्ने सम्झनु पऱ्यो अथवा स्टेफन टिफिन भनेर सम्झे पनि हुन्छ होइन ल अब यो मैले परिभाषातिर अहिले गइनँ है स्टेफनको कुरा यो मैले नरा राखिनँ साथीहरूलाई स्किप गरेँ पचासी नम्बर प्रश्न छ फोरी उमेर खेल उमेर एकरूपताको उमेर एकरूपता भनेको सादृश्यताको उमेर भन्नु भन्छ हामी समूह उमेर होइन एकरूपता वा सृजनात्मक उमेर भने जस्ता विशेषताले चिनिने मानव विकासको अवस्था कुन चाहिँ हो शैशव अवस्था उत्तर बाल्यावस्था यौवन अवस्था किशोरावस्था ल लेख्नुहोस् त साथीहरू त्यो माथिको परिभाषाको चाहिँ कुन कसको हो सर भन्नुभएको छ यो क्रोएन कुरोको है क्रोएन हो नि फेरि साथीहरूले फेरि यसको उत्तर के हो भन्ने लाग्न सक्छ साथीहरूलाई यो अवस्था कुन चाहिँ हो बाल समूह उमेर फोहरी उमेर एकरूपताको उमेर खेल उमेर भनेर चिनिने मानव विकासको अवस्था तलका मध्ये कुन चाहिँ हो भन्ने त्यो साथीहरूले सहजै गेस गरिसक्नु भएको छ उत्तर बाल्य अवस्थालाई के भनिन्छ एकरूपताको उमेर पनि भनिन्छ बाल समूह उमेर पनि भनिन्छ सृजनात्मक उमेर पनि भनिन्छ है त ल आँधी र तुफानको उमेर भनेर स्टानले हलले भनेका छन् कुन अवस्था हो अघि आइसकेको प्रश्न छ यो आँधी र तुफानको उमेर किशोरावस्था आँधी र तुफानको उमेर भनेर स्टानले हलले भनेको है स्टानले हलले उत्तर के अरे किशोरावस्था भनेको आँधी र तुफानको उमेर हो भनेर भनेका अब जिन पियाजेले मानव विकासलाई पनि यसरी विभाजन गरेका छन् कन्क्रिट अपरेसनल पिरियड मूर्त क्रियात्मक अवस्था भनेर कुन एसपिसिएफ एसपिसिएफ भन्छौँ नि हामी है एसपिसिएफ भन्ने थाहा छ कतिजनाजनालाई थाहा छ था ल भन्नुहोस् त एसपिसिएफ है एसपिसिएफ भन्छौँ मूर्त क्रियात्मक अवस्था यो एघार बाह्र वर्षसम्म भन्ने छ त्यही हो साथी है दुई वर्ष बर, दुई वर्षसम्मको अवस्था इन्द्रिय चाल अवस्था भन्छन् सेन्सरी मोटर पिरियड दुई वर्षदेखि सात वर्षसम्मलाई प्री अपरेसनल पिरियड भन्छन् एसपी अनि कन्क्रिट अपरेसनल पिरियड भनेको दस वर्षदेखि एघार बाह्र वर्षसम्मलाई अनि एघार बाह्र वर्षदेखि पन्ध्र वर्षसम्मको अवस्थालाई चाहिँ के भनिन्छ औपचारिक क्रियात्मक अवस्था भनिन्छ यसको राइट एन्सर हो सात वर्षदेखि एघार बाह्र वर्षसम्मको अवधि ल यो हो साथीहरू एसपिसिएफ भनेर सम्झाउनु पर्यो सेन्सरी मोटर पिरियड त्यसपछि गएर प्रि अपरेसनल पिरियड एसपी अनि कन्क्रिट अपरेसनल पिरियड अनि या फर्मल अपरेसनल पिरियड है यो मध्ये मूर्त क्रियात्मक अवस्था कन्क्रिट अपरेसनल पिरियड भनेको सात वर्षदेखि एघार बाह्र वर्षसम्मको अवस्था हो मानव विकासको दुई हप्तादेखि दुई महिनासम्मको अवधि भनेर कुन अवस्थालाई चिनिन्छ बिजा अवस्था भ्रूण अवस्था फेटसको अवस्था पिण्ड वा फेटसको अवस्था र माथिका समय ल लिनु त दुई हप्तादेखि दुई महिनासम्मको अवधिलाई के भनिन्छ दुई हप्तादेखि दुई महिनाको अवधिलाई मानव विकासको अवस्थामध्ये के भनिन्छ भन्ने प्रश्न छ ल भन्नुहोस् त साथीहरू दुई हप्तादेखि <tell> दुई महिनासम्म मानव विकासको यो जन्मपूर्वको अवस्थालाई पनि तिन भागमा बाँडेको छ जेटिएफ भनेर जाइगोट इम्ब्रोय र फेटस हो जाइगोट इम्ब्रोय र फेटसमध्ये यो दुई महिना दुई हप्तासम्मको एउटा पिरियड हुन्छ दुई हप्तादेखि दुई महिनासम्म अर्को हुन्छ भने दुई महिनादेखि दुई जन्मसम्म अर्को हुन्छ यसको राइट एन्सर हो भ्रूणावस्था है बिजा अवस्था भनेको सुरुको अवस्था हो पिण्ड वा फेटसको अवस्था भनेको अन्तिम हो ल हेर्नुहोस् बिजावस्था भनेको दुई हप्तासम्म गर्भधारणदेखि दुई हप्तासम्म त्यस जसलाई हामी के भन्छौँ फ्लोटिङ एज भनेर पनि भन्छौँ होइन दुई हप्तादेखि दुई चन्द्रमास भनेर भनिन्छ त्यो दुई महिना भनेको दुई महिनासम्मको अवधि भ्रूणा अवस्था हो भने पिण्डको अवस्था दुई महिनादेखि जन्मसम्मको अवस्था पिण्डको अवस्था हो है ल दोस्रो चरण मासदेखि अन्त्यसम्म जन्मदेखिको अवधि साथीहरूले भनिसक्नुहुन्छ पिण्ड र फेटसको अवस्था यसलाई धेरै भनिरहनु पर्यो भने ती एन्सर आइसकेको छ है ल पिण्ड र फेटसको अवस्था दुई महिनादेखि जन्मसम्मको अवस्था हो गर्भावस्थाको विशेषता कलाको मात्रै कुन होइन लिङ्ग निर्धारण हुने आमाको वातावरणको प्रभाव पर्ने विकासको पठारको अवस्था वंसा गुणहरू निर्धारण हुने अवस्था ल भन्नुहोस् त अघि नै प्रश्न आएको थियो विकासको पठारको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ भनेर साथीहरू विकासको पठारको अवस्था भनेको नवजात शिशु अवस्थामा देखिन्छ जुन बेला बालबालिकाको विकास रोकिने गर्छ विकास नहुने गर्छ त्यसलाई चाहिँ विकासको पठारको अवस्था भनिन्छ अब यो गर्भावस्थामा विकास त तीव्र वृद्धि र विकासको अवस्था हो यो विकासको पठारको अवस्था होइन विकासको पठारको अवस्था चाहिँ मिल्दैन ल लेख्नुहोस् अर्को नवजात शिशु अवस्थाको विशेषताहरूमा कुन पर्दैन अब वंशदानको अवस्था अघि आइसकेको छ होइन वंशानुगत गुणहरू सर्ने अवस्था भनेको हो त्यो आमाबाबुका गुणहरू बालबालिकामा सर्ने अवस्था भनेको नवजात शिशु अवस्थामा होइन बच्चा जन्मेपछि वंशदान हुने होइन साथीहरू छोटो अवस्था हो यो दुई हप्तासम्मको अवस्था छोटो अवस्था परिहाल्यो जन्मपछिको विकासको सुरुको अवस्था हो होइन यो चाहिँ वंशदानको अवस्था चाहिँ मिल्दैन वंशदानको अवस्था मिल्दैन साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ नवजात शिशु अवस्थाका विशेषताहरू छोटो अवस्था छोटो अवस्था भन्दा साथीहरूले एउटा यौवन अवस्था छ भने एउटा नवजात शिशु अवस्था छ है दुई वर्षको बालबालिकाहरूमा कति बाल शब्दको शब्द भण्डार साधारणतया कति शब्दको शब्द सब भण्डार रहेको हुन्छ दुई वर्षको बालबालिकाहरूमा कति कति शब्दको शब्द भण्डार रहेको हुन्छ ल लिनुहोस् करिब करिब सामान्यतया कति शब्दको दुई वर्षको बालबालिकाहरूमा कति शब्दको शब्द भण्डार रहेको हुन्छ भन्ने प्रश्न हो साथीहरू ल अब करिब तिन सय शब्द करिब हजार शब्द करिब पाँच सय शब्द करिब तिन हजार शब्द दुई वर्षको बालबालिकाहरूमा यस्तो हुन्छ दुई वर्षको बालबालिकाहरूमा भाषाको विकास अन्तर्गत पर्ने विषयवस्तु हो यो त्यसमा शब्द निर्माण वाक्य निर्माणदेखिका विषयमा थोर पर्छ दुई वर्षको बालबालिकाहरूमा करिब तिन सय शब्द तिन सय शब्दको विकास भएको हुन्छ तिन सय शब्दको विकास भएको हुन्छ साथीहरूले होला यहाँ कुन बा कुन उमेर बालबालिकामा दुई वर्षको बालबालिकामा तिन सय शब्द तिन वर्षमा हजार शब्द चार वर्षमा सोह्र सय शब्द र पाँच वर्षका बालबालिकाहरूमा करिब चाहिँ बाइस सय शब्दहरूको विकास भएको हुन्छ हर्लका अनुसार छ वर्षको उमेरमा बालबालिकाहरूको औसत उचाइ कति हुन्छ औषध उचाइ छ वर्षको केटाकेटीहरूमा औषध उचाइ कति हुन्छ साथीहरूले भन्नु पऱ्यो उचाइ र ओजनको विषयवस्तु छ उचाइ भनेको वार्षिक दुई इन्च उचाइ बढ्ने वार्षिक वृद्धि दर भनेको चाहिँ तौल चाहिँ तिनदेखि पाँच पाउन्ड बढ्ने साथीहरूलाई यो थाहा चा। नै छ वर्षको बालबालिकाहरूमा औषध उचाइ कति हुने गर्दछ ल मिलाउनुहोस् है साथीहरू हो कोइसन सिधा सोध्यो भन्ने पनि नमिलाउने पनि हो नि कसरी हुन्छ त है सर जहाँ जहाँ कोइसन घुमाउँछ भन्ने नघुमाएका क्वेसनहरू भन्न नसक्ने त्यसरी कसरी हुन्छ साथीहरू ल भन्नुहोस् त ल हो धेरैले मिलाउनु भएको छ साथीहरू मिलाउनु पनि सा, भएको छ बिगार्नु पनि भएको छ हो अर्काको क्वेसन अर्काले आफूले आफूले लगाएको राइट एन्सर अर्काले बिगाऱ्यो भने बल्ल आफ्नो नाम निस्किने होइन अर्काले बिगार्या आफूले मिलाउनै पर्छ र आफूले मिलाएको अर्काले बिगारिदियोस् अनि नाम निस्किन्छ होइन ना? त्यसैले यसको राइट एन्सर हुन्छ प प हुन्छ साथीहरू हेर्नुहोस् यही बिगार्ने पनि हुनुहुन्छ धेरैजना त्यसरी आँत्तिनु परेन है ल हेर्नु होला शारीरिक विकासभित्र यो उचाइ वार्षिक दुई इन्चको दरले बढ्ने छ वर्षको औषध उचाइ छयालिस पोइन्ट छ इन्च हुन्छ र ओजन ओजन छ वर्षको केटाको उन्चास र केटीको अडचालिस पोइन्ट पाँच हुन्छ है यो पाउन्ड भने साथीहरूलाई थाहा नै छ अब तलको कुन मानव विकासको अवस्थालाई मौलिक समायोजनको अवस्थाको रूपमा चिनिन्छ मौलिक समायोजनको अवस्थाको रूपमा चिनिन्छ मौलिक समायोजन समायोजन भन्ने बित्तिकै साथीहरूले भन्न सक्नुहुन्छ होइन मौलिक समायोजन भनेको कुन चाहिँ हो मौलिक समायोजन भनेको कुन चाहिँ हो साथीहरूले भन्नुहोस् त ल साथीहरूले सहजै भन्नुहुन्छ समायोजन भन्ने बित्तिकै नभए चिसो अवस्था हो आए, है अब अर्को क्वेसन यहाँ साथीहरूलाई पूर्व बाल्यवस्थाका बालबालिकाहरूलाई शिक्षाविदहरूद्वारा प्रयोग गरिने नाम तलका मध्ये कुन चाहिँ हो पूर्व बाल्य अवस्थाका बालबालिकाहरूलाई शिक्षाविदले प्रयोग गर्ने नाम कुन चाहिँ हो ल समस्याको उमेर दुःखपूर्ण उमेर पूर्व बालसम्म उमेर खेलाउनाको उमेर वा खेल्ने उमेर खेलाउनाको उमेर भन्नु यसलाई पूर्व विद्यालय उमेर पूर्व बाल्य अवस्थामा शिक्षाविद के भन्छन् त शिक्षाविदहरू के भन्छन् शिक्षाविदहरू के भन्छन् पूर्व विद्यालय उमेर शिक्षा भनेपछि विद्यालयसँग सम्बन्धित भयो शिक्षा भनेपछि विद्यालयसँग सम्बन्धित भयो साथीहरू ल हेर्नुहोस् त आमाबाबुहरू दुःखेछ भन्छन् खेलौनाको उमेर अनि समस्याको उमेर दुःखपूर्ण उमेर भनेर आमा बाबुहरू भन्छन् शिक्षाविदहरू पूर्व विद्यालय उमेर भन्छन् भने मनोविज्ञानिकहरू गर्व पूर्व बाल समूह उमेर अन्वेषणात्मक उमेर प्रश्न गर्ने उमेर जिज्ञासु उमेर अनुकरण गर्ने नक्कल गर्ने उमेर सृजनात्मक सुरुवाको उमेर भनेर भन्छन् त्यसमा विशेषता कुन पर्दैन त ल भन्नुहोस् माथि हेरेर भन्न सक्नुहुन्छ साथीहरूले विशेषतामा तलको मात्रै कुन चाहिँ पर्दैन भन्ने छ विशेषतामा तलको मध्ये कुन चाहिँ पर्दैन ल लिनुहोस् सबैभन्दा छोटो अवस्था अनुकरण वा नक्कल गर्ने अवस्था पूर्व बालसम्म उमेर प्रश्न पूर्ण उमेर जिज्ञासा उमेर छोटो उमेर भने त होइन छोटो उमेर त नवजात शिशु अवस्था हो यौवन अवस्था हो है छोटो अवस्था पर्दैन तलका कुन भनाइ गलत छ जन्म पछिको नवजात शिशुको पहिलो कार्य रुवाई हो क्राइङ हो होइन विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर रा मानव विकास सम्बन्धी अध्ययन गर्ने विधिलाई प्रतिनिधिमूलक वा खण्डात्मक वा क्षेत्रीय विधि भनिन्छ बालकको दिमागको विकास पाँच वर्षको उमेरमा अस्सी प्रतिशत जति हुन्छ पूर्व बाल्यवस्थाका बालबालिकाहरू विपरीत लिङ्गी साथीप्रति विरोधको भावना हुन्छ ल लेख्नुहोस् कुन चाहिँ भनाइ तलका कुन भनाइ गलत छ ल भन्नुहोस् त एकै ठाउँमा राखेर गर्ने मानव विकासको खण्डात्मक विधि क्षेत्रीय विधि हो त यिनीहरूलाई यौनका होइन केटाकेटीहरूमा त्यस्तो यौन विपरीतलिङ्गीको भावना विकास भएको हुँदैन है उत्तर बाल्यावस्थामा गएपछि मात्रै हो यो भावनाको विकास हुने उत्तर बाल्यावस्थामा गएपछि मात्रै हो महाक मानव विकासमा सबैभन्दा छोटो अवधि सबैभन्दा छोटो अवधि को विकासको अवस्था तलको माथि कुन चाहिँ हो नवजात शिशु अवस्था यौवन अवस्था शैशव अवस्था उत्तर किलो किशोरावस्था ल भन्नु साथी सबैभन्दा छोटो अवस्था सबैभन्दा छोटो अवस्था दुई हप्ताको अवस्था साथीले छोटो अवस्था भन्दा यौवन अवस्था पनि हो तर यहाँ नवजात अवस्था चौध दिनमा आएको छ नि त चौध दिनको सबैभन्दा छोटो हुन्छ त्योभन्दा पनि छोटो भन्यो भने नवजात शिशु अवस्था चौध दिनको अवधि जसलाई छोटो अवस्था भन्नु भनिन्छ त्योभन्दा त्यो आएन भने यौवन अवस्था लाउनुपर्छ है विकासको विशेषताहरूमा कुन पर्दछ प्रारम्भिक विकासहरू महत्त्वपूर्ण हुन्छन् जटिल हुन्छन् पछिल्लो विकासभन्दा पहिलेको विकास महत्त्वपूर्ण हुन्छ विकास परिपक्वता र सिकाइको प्रतिफल हो प्रतिफल हो सिप विकास प्रक्रिया भनेर भन्छौँ माथिका सबै यसको राइट एन्सर हुन्छ साथीहरू माथिका सबै सबै नै पर्दछन् कुन पर्दैन भन्ने प्रश्न छ एक सय एक नम्बरको प्रश्न साथीहरूलाई कुन चाहिँ पर्दैन भन्ने प्रश्न छ प्रत्येक विकासका अवस्थाहरू सामाजिक अपेक्षाहरू हुन्छ विकास परिमाणात्मक मात्रै हुन्छ विकास सांस्कृतिक परिवर्तनबाट पनि प्रभावित हुन्छ विकास वातावरण र वंशानुक्रमको अन्तर्क्रियाको प्रतिफल हो ल भन्नुहोस् त्यसो भए विकास परिमाणात्मक होइन वृद्धि चाहिँ परिमाणात्मक हो वृद्धि चाहिँ परिमाणात्मक हो तर विकास चाहिँ गुणात्मक हुन्छ है विकास परिमाणात्मक र गुणात्मक दुइटै हुन्छ वृद्धि र विकास बिच कस्तो सम्बन्ध रहन्छ सन्तुलित सम्बन्ध रहन्छ मानव विकासका लागि दुवै उत्तिकै आवश्यक छ दुवैमा परिवर्तन समावेश हुन्छ दुवै सन्तुलित आहार वंशाणुक्रम वातावरण वंशाणु र वातावरणबाट प्रभावित हुन्छ यो पनि सजिलो प्रश्न माथिका सबै नै यसको राइट एन्सर भयो ल एक सय तिन नम्बर प्रश्न छ साथीहरू किशोरा अवस्थामा देखिने व्यक्तिगत रुचिमा कुन पर्दछ उपलब्धिमा रुचि स्वतन्त्रतामा रुचि रुपियाँ पैसामा रुचि माथिका सबै अब मिठो क्वेसन आयो होइन सजिलो भयो नि त <laughs> साथीहरूलाई साथ माथिका सबै आएपछि नवजात अवस्थालाई शारीरिक विकासको पठारी अवस्था भनिन्छ भने मानसिक विकासको पठार अवस्था कुन अवस्थामा देखा पर्दछ नवजात अवस्थालाई शारीरिक विकासको पठारको अवस्था भनिन्छ भने मानसिक विकासको पठारको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ यसको राइट एन्सर सम हो भयो यौन परिपक्वता वा भयसञको अवस्थामा मानसिक विकासको पठारको अवस्था भनेर चिनिन्छ साथीहरू ल मानव विकासबारे मानक निर्धारण गर्न कुन विधि उपयोगी मानिन्छ लामो समयसम्म अध्ययन गर्ने विधि लम्बी विधि हो कि मिश्रित कमबद्ध अध्ययन विधि हो कि मामला अध्ययन केस स्टडी हो कि खण्डित विधि हो साथीले भन्नु पऱ्यो मानक निर्धारण गर्न कुन विधि उपयोगी मानिन्छ यो चाहिँ लम्बी विधि हो विकासलाई भविष्यवाणी गर्न सकिन्छ भन्ने सन्दर्भमा शीर्षपाद नियम र निकट दूरस्थ नियम शीर्षपाद नियम र निकट दूरस्थ नियम भनेर कसले प्रतिपादन गरेका हुन् विकासलाई भविष्यवाणी गर्न सकिन्छ भनेर कसले भनेका हुन् ल भन्नु साथीहरू शीर्षपात र निकट दूरस्थ नियम कसले प्रतिपादन गरेका हुन् आगे हागे आगे है आर्नल्ड गेसलले आर्नल्ड गेसलले विकास भविष्यवाणी गर्न सकिन्छ र एउटा शिरदेखि पाउसम्म हुन्छ एउटा निकट दूर एउटा नजिकबाट टाढातिर फैलिँदै जान्छ भन्ने विषयवस्तुहरू